Hi guys, welcome to Swimming Sky, the designer's destination. So आजको यो भिडियोमा म तपाईहरुलाई कलर व्हील को बारेमा पढाउन गएको छु, which is very important. Okay, यदि जसलाई कलर व्हील को बारेमा थाहा छैन उसलाई यो भिडियो हेर्नु एकदम जरुरी छ बिकज कलर हामी लाउँछौं नि कलर त डिफ्रेन्ट किसिमको हुन्छ तर त्यसमा पनि डिफ्रेन्ट सेक्सन्स हुन्छ. सो जुनको बारेमा चाहिँ म तपाईहरुलाई आज सिकाउँछु अनि पढाउँछु. तपाईले ध्यान लाएर भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला गाइज. अनि यदि तपाईले बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोस्. अनि इफ यु हैवन्ट सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, शेयर एन्ड कमेन्ट. ओके, एन्ड वन्स अगेन थ्याङ्क यू सो मच फर योर लभ एन्ड सपोर्ट. यतिका दिनहरुसम्म तपाईले जस्तो खालको मलाई सपोर्ट दिइरहनु भएको छ त्यसको निम्ति तपाईलाई धन्यवाद छ. अब तपाईको माया अनि सपोर्टले गर्दा मलाई धेरै स्ट्रेन्थ आउँछ अनि मलाई यस्तो भिडियो बनाउनमा अझै मलाई एक्साइटमेन्ट हुन्छ. सो गाइज यो भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेर्नु होला. ओके, सो विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड. Color wheel is the arrangement of different colors like primary, secondary and tertiary. Okay, very important point. We have three categories of colors like primary, secondary and tertiary. Okay, three kind of colors. Okay, so यो three departments of colors को जुन चाहिँ म तपाईलाई आज पढाउन गएको छु ध्यान लाएर हेर्नु अनि सुन्नु होला. सो फर्स्ट अफ अल आउँछ हाम्रो प्राइमेरी कलर्स. प्राइमेरी कलर्स भनेको प्राइमेरी कलर्समा चाहिँ हाम्रो थ्री कलर्स आउँछ जुन चाहिँ हो तपाईले एज यु क्यान सी रेड, ओके, येलो एन्ड ब्लू. ओके, प्राइमेरी कलरमा तीनटा कलर्सहरु हुन्छ रेड, येलो एन्ड ब्लू. एज यु क्यान सी इन दिस व्हील अल्सो रेड, येलो एन्ड ब्लू. ओके, आउँछ हाम्रो सेकेन्डरी कलर. सेकेन्डरी कलरमा के आउँछ? सेकेन्डरी कलरमा पनि हाम्रो थ्री कलर्स आउँछ जुन चाहिँ अरेन्ज, ग्रीन अनि भायोलेट हो. ओके, यो अरेन्ज, ग्रीन एन्ड भायोलेट. ओके, उब्रे एउटा लास्ट सेक्सन द्याट इज टर्सियरी कलर्स. यी कलरहरू हुन्छन् रेड अरेन्ज, येलो अरेन्ज, येलो ग्रीन, ब्लू भायोलेट एन्ड रेड भायोलेट. ओके, ओके, सो म तपाईलाई देखाउनु गइरहेछु. हेर्नुस् कुन चाहिँ हो रेड अरेन्ज भनेको. रेड अरेन्ज, ओके, येलो अरेन्ज, येलो ग्रीन, ब्लू भायोलेट एन्ड एट द एन्ड रेड भायोलेट. ओके, सो दिस इज कल्ड कलर व्हील. अनि कलर व्हीलमा आउने कलर्सहरू यिनीहरू हुन्. ओके, सो यो जान्न तपाईलाई कलर गर्नुभन्दा जान्नु पहिला तपाईले यो जान्न एकदम जरुरी थियो. सो द्याट्स वाइ आई टट यु दिस टुडे. सो अब यसलाई बनाउने चाहिँ कसरी हो त? यसलाई बनाउनु पनि एकदम जरुरी छ. पढेर मात्र हैन, बनाउनु पनि पर्छ, प्र्याक्टिकल पनि गर्नुपर्छ. सो प्र्याक्टिकलको बारेमा चाहिँ म तपाईलाई नेक्स्ट भिडियोमा म तपाईलाई सिकाउँछु हाउ टु मेक दिस कलर व्हील. ओके, सो फर द्याट यु विल निड कलर्स. ओके, तपाईको कलर्सहरू रेडी राख्नुहोस् नेक्स्ट भिडियोको लागि. अब नेक्स्ट भिडियोमा म तपाईहरुलाई कलर व्हीलको प्र्याक्टिकल यो गरेर देखाउँछु. ओके, सो गाइज थ्याङ्क यू फर वाचिङ. ओके, अनि तपाईले योभन्दाको पहिला भिडियो जुन चाहिँ मेरो योभन्दाको पहिला भिडियो थियो प्रिभियस भिडियो तपाईले हेर्नु भएको छैन भने माथि आई बटनमा लिङ्क छ, तपाईले त्यसलाई क्लिक गरेर अहिले नै त्यो भिडियो चेक गर्न सक्नुहुनेछ. ओके गाइज, सो दिस मच फर टुडे. अनि वन्स अगेन थ्याङ्क यू सो मच फर योर लभ एन्ड सपोर्ट. यसरी नै माया अनि तपाईको प्रेम देखाइरहनु होला म प्रति अनि मेरो च्यानलप्रति पनि गाइज. सो थ्याङ्क यू सो मच. ओके, म लास्टमा यसको पिक्चर पनि हालिदिन्छु, तपाईँले त्यो पनि चेक गर्न सक्नुहुनेछ. थ्याङ्क यू फर वाचिङ. ओके गाइज, बाई, सी यू इन माई नेक्स्ट भिडियो. स्टे सेफ, स्टे हेल्दी, स्टे ब्लेस्ड. बाई गाइज.